टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इधेवा चलाउँछु तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। जोसँग सकारात्मक सोच छ उनै सफलताको शिखर चुम्दछ। मानिसहरूमा सकारात्मक सोचको विकास गराउने अभियानका एक अभियन्ता हुन् रमन भट्टराई। भट्टराई नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूमा जीवन उपयोगी कला तथा उत्प्रेरणा प्रदान गर्ने काममा सक्रिय व्यक्ति हुन्। उनले नेतृत्व विकास, तनाव व्यवस्थापन, जीवन प्रवर्धन, व्यक्तित्व विकास लगायतका विभिन्न शीर्षकमा आजसम्म नेपाल, साउथ एसिया तथा विश्वका विभिन्न 300 भन्दा बढी शीर्ष कम्पनीहरूलाई आफ्नो तालिम उपलब्ध गराइसकेका छन्। उत्प्रेरणा के हो? मानिसका लागि उत्प्रेरणा किन आवश्यक छ? हामीले गल्तीभन्दा पहिले नै आफ्नो गल्ती महसुस कसरी गर्न सकिन्छ? हामी सधैँ कसरी खुसी रहन सक्छौँ? लगायतका विभिन्न विषयमा केन्द्रित रही अब सुरु हुन्छ दिवस खनियाले उत्प्रेरक रमन भट्टराईसँग गर्नुभएको विशेष कुराकानी। रमनजी, स्वागत छ तपाईँको कार्यक्रममा। तपाईँलाई आज कार्यक्रममा पाउँदाखेरि निकै खुसी लागेको छ। तपाईँ विभिन्न क्षेत्रका व्यक्तिहरूलाई उत्प्रेरणा प्रदान गर्नुहुन्छ, जीवन जिउने कला सिकाउनुहुन्छ। हाम्रो यो कार्यक्रमको उद्देश्य पनि युवाहरूलाई, हाम्रा दर्शकहरूलाई उत्प्रेरणा प्रदान गर्नु रहेको हुँदा आजको कार्यक्रम विशेष हुन्छ, रोचक हुन्छ भन्ने मैले आशा गरेको छु। त्यो प्रयास म गर्छु। अब कुराकानीको सुरुवात म कहाँबाट गर्छु भने, अहिले जताततै सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू मात्रै फैलिएको जस्तो, अथवा मान्छेहरूले सकारात्मक भन्दा नकारात्मक कुराहरूलाई पछ्याइरहेको जस्तो देखिन्छ। तपाईँ सकारात्मक एउटा सोच फैलाउनको लागि अथवा त्यो सोच लिएर हिँड्नुभएको व्यक्ति भएको नाताले अरू व्यक्तिले बुझ्ने जीवन र तपाईँले बुझ्ने जीवनमा भिन्नता के छ, अथवा तपाईँले जीवनलाई कसरी बुझ्नुहुन्छ, अरूले त्यो नकारात्मक कुराहरू फलो गरिरहेको देख्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ? पहिला त कहिलेकाहीँ मलाई के लाग्छ भनेदेखि, आफ्नो यो कुरा जुन छ यो धेरैलाई सुनाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। तपाईँले निन्ता गर्नुभयो, अवश्य पनि धेरैले जसले चासो राख्नुहुन्छ यस्तो कुरा उहाँले सुन्नुहुन्छ। हामीसँग कस्तो जीवन बाँच्ने भन्ने हरेक दिन हरेक समय हामीसँग छनौट छ, होइन? जसरी बाँचे पनि जीवन त अगाडि बढी नै रहन्छ। त्यसैले ठिकैको राम्रो या नराम्रो जीवन कस्तो बाँच्ने, विचार पनि कस्तो राख्ने भन्ने हामीसँग छनौट छ हगि। अब यो छनौटलाई जसले पछ्याउँछ, जसले सकारात्मकलाई, जसले सफलतालाई, जसले प्रयासलाई अँगाल्छ, ऊ सफल हुन्छ। प्रश्न तपाईँ र अरू व्यक्तिमा के फरक भन्नुभन्दा पनि, तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ अथवा तपाईँले आफूले आफूलाई कसरी सोच्नुहुन्छ भन्ने पनि त्यो प्रधान कुरा होला। जीवनको गहिराईमा जाँदाखेरि, छोटकरीमा भन्दाखेरि, हामीले जीवन नै किन पाएका छौँ, होइन? दिवस खनिया रमन भट्टराईले किन जीवन पाएको छ भन्दा, जीवनलाई सुधार हगि। अब यो त धेरैको प्रश्न हुनसक्छ कि के जीवनपछि फेरि जीवन हुन्छ त, जीवन अगाडि जीवन हुन्छ त भनेर। सम्भवतः आज हामी त्यो प्रसङ्गमा कुराकानी नगरौँला, तर यो पनि एउटा राम्रो खोजीको विषय हो। त्यसैले तपाईँ र मैले यो जीवन पाएका छौँ, यसलाई जन्मेको भन्दा सुन्दर तथागत बनाउने, कि तथागतको एउटा अर्थ चाहिँ, जसलाई बुद्धलाई तथागत भनिन्छ, जन्मेको भन्दा जीवनलाई सुन्दर बनाएको, दामी बनाएको, झकास बनाएको, ब्युटिफुल बनाएको, वन्डरफुल बनाएको, धेरैको लागि उदाहरणीय बनाएको हुन्छ। यो प्रसङ्गमा हामी पछि आउँछौँ। अब तपाईँको व्यक्तिगत जीवनमा पनि अलिकति प्रवेश गर्न चाहन्छु म। तपाईँ ओखलढुङ्गामा जन्मनुभयो, हजुर? त्यसपछि काठमाडौँ प्रवेश कसरी गर्नुभयो, अनि आज यो नेपालभरि तपाईँ एउटा सकारात्मक सोच फैलाउनको लागि तपाईँ हिँड्नुभएको छ, तपाईँको सेमिनार अथवा तपाईँको कार्यक्रम भनेपछि त्यहाँ मान्छेहरूमा एक किसिमको ऊर्जा, मैले तपाईँको साग गेमको बेलाको एउटा भिडियो पनि हेरेको थिएँ, त्यहाँ पुरै हलमा एक किसिमको ऊर्जा पैदा हुन्छ। त्यो क्रमलाई अथवा तपाईँ बाल्यकालदेखि अहिलेसम्मको क्रमलाई संक्षेपमा बताइदिनुहोस् न। म 46 सालमा काठमाडौँ आएको हुँ। त्यहाँ खन्याखर्कमा, ओखलढुङ्गामा स्कुल अलि टाढा पर्थ्यो र धेरै सिक्ने, अब मेरो चाहना भन्दा पनि मेरो पछाडि कोही न कोही हुँदो रहेछ क्या, मलाई जन्माउने, मेरो जीवनमा केही न केही भाग्य लेखिदिने। अहिलेको लागि हामी त्यस प्रसङ्गमा पनि नजाउँ, तर मेरो पछाडि कोही छ भन्ने कुरा मलाई सानोमा थाहा थिएन।
त्यसपछि त्यो भाग्यले भनौँ अथवा उहाँले भनौँ मलाई त्यसरी चाहिँ गाइड गरेर यहाँ ल्याउनु भएको रहेछ। मैले काठमाडौँ आएपछि राम्रो शिक्षा नजिकै शिक्षा भनेको अहिलेको जुन बेसिक एजुकेसन छ त्यो मैले शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गरेँ। मलाई धेरै गजब लाग्यो र त्यसपछि मैले एसएलसी चाहिँ यो सिन्धुपाल्चोक हो पाटी डाँडा भन्ने ठाउँबाट 11 स्कुलबाट 52 सालमा अनि सेकेन्ड डिभिजन 52 प्रतिशत जति ल्याएर र केही गाह्रो विषयहरूमा 32 मात्रै ल्याएर मैले त्यहाँबाट उत्रिने गरेँ। त्यसपछि पब्लिक हित क्याम्पसमा म भर्ना भएँ। त्यहाँ चाहिँ अलिक टाढा दुर्गममा पढेर आएको भने जस्तो खास त त्यस्तो त थिएन, म त्यहाँ अलिक जाँच सहज हुन्छ भनेर गएको थिएँ काठमाडौँबाट। तर दुर्गममा पढेको भन्ने एउटा त्यहाँ कागजले त त्यही देखायो रियालिटी नभए पनि, अनि मैले त्यहाँ स्कलरसिपमा पढ्न पाएँ। सो 52 मैले 60 त्यहाँ कमर्स पढेँ, म्यानेजमेन्ट पढेँ र त्यसपछि बिचबिचमा चाहिँ मलाई त्यो स्कुलले कलेजले पढाएको विद्यालय मात्रै पुगेन, मलाई चाहिँ जीवनलाई अझ धेरै खोजी गर्न मन लाग्यो, त्यसैले मैले स्व अध्ययन पनि गरेँ। तपाईँले जीवनलाई अझ तपाईँले कलेजमा विद्यालयमा पढेको भन्दा बढी मैले जीवनलाई बुन्नुपर्छ भनेर त्यसमा खोज अनुसन्धानमा लाग्नुभयो, त्यसपछि बुन्नुभयो। तपाईँ आज मोटिभेसनमा लाग्नुको उद्देश्य अथवा यो मोटिभेसनमा आकर्षित चाहिँ कसरी हुनुभयो? मान्छेहरूलाई मैले सोचेको कुरा मान्छेहरूलाई पनि मैले सिकाउनुपर्छ भनेर त्यसलाई त्यसप्रति चाहिँ तपाईँलाई केले आकर्षित गर्यो? एउटा त मलाई स्कुल कलेजले दिएको शिक्षामा अपुरो छ, यो थ्योरी हो, यसले चाहिँ जीवनमा केही पनि हुँदैन भन्ने कुरा चाहिँ पढ्दा पढ्दै पक्का भयो। मैले त्यसमा सङ्घर्ष गरिनँ, मैले त्यो उहाँहरूले भनेको कुराहरूलाई एकदम राम्रोसँग स्वीकार गरेँ, तर मैले जीवनमा त्यसलाई लागू चाहिँ गरिनँ। जस्तो उहाँहरूले भनेको कुरा के हुन्थ्यो भने तिमी 8 16 घन्टासम्म घोत्लेर पढ, लेख, ह्यान्डराइटिङ राम्रो बनाऊ भन्ने हुन्थ्यो। मैले के बुझेँ भने अब कम्प्युटर पछि टाइपराइटर त्यतिखेर थियो, पछि कम्प्युटर पनि आउँछ होला, एडभान्स हुन्छ होला, यो ह्यान्डराइटिङ राम्रो बनाएर अहिले पछि चाहिँ कम्प्युटरमा काम गर्ने मान्छे भयो भने त्यो ह्यान्डराइटिङको कुनै महत्त्व भएन, सिग्नेचर गर्न आए पुग्छ भन्ने खालको जस्तो मेरो आफ्नो त्यसरी सोच्नुहुन्थ्यो तपाईँ? मैले त्यसरी सोच्न थालेँ, होइन यो बेसिक कुरा मात्रै हो र अक्षर नलेख्ने मान्छेले पनि नपढ्न नजान्ने मान्छे पनि गजबको मान्छे भएको मैले कैयौँ उदाहरणहरू त्यसलाई अझ यसरी पनि भनौँ न, तपाईँले अथवा यस शिक्षा प्रणाली नेपालको शिक्षा प्रणालीले भनौँ न, हामीले सिक्नुपर्ने कुरामा भन्दा नसिक्नुपर्ने कुरामा पनि हामी धेरै टाइम फोकस गरिरहेछौँ, सिक्नुपर्ने कुरा चाहिँ सिकाइरहेको छैन भन्नु भन्नुभएको हो। अहिले तपाईँ जे कुरा गर्दै हुनुहुन्छ या म जहाँ अन्तर्वार्ता दिइरहेको छु यही नेपालको शिक्षाले र नेपालकै शिक्षाविदहरूले दिएको शिक्षाले नै हामी यहाँ टेबलमा आएको हुनाले शिक्षा शिक्षाविद र शिक्षालाई त म एकदमै प्रशंसा गर्छु। म त्यतातिर नगएर अब म अहिलेको प्रश्नको उत्तर दिनतिर चाहन्छु कि मैले राम्रो परिवारमा जन्मेर पनि राम्रो जीवन नबाँचेका मान्छेहरू देखेपछि र नराम्रो परिवारमा भनौँ, नराम्रो त नभनौँ तर गरिब परिवारमा दूर दराजमा अपाङ्गता भएर पनि गजब गजबको काम गर्ने मान्छेहरू देखेपछि मैले आफूलाई हेरेँ, म धनी परिवारमा छु कि गरिब परिवारमा छु कि सहरमा छु कि गाउँमा छु कि पढेको छु कि पढेको छैन कि म अलि धेरै ह्यान्डसम छु कि अलि त्यति ह्यान्डसम छैन कि भनेर हेर्दाखेरि मैले आफूलाई के पाएँ भने मैले बिचतिर जस्तो पाएँ, धेरै अभाव पनि होइन तर रवाफ पनि छैन। भनेपछि अब मैले के विचार गरेँ भने यही जिन्दगी हो माइला, अब तैँले यहीँबाट लिडरसिप लिनुपर्छ, नेतृत्व लिनुपर्छ र जीवनलाई गजबको सुन्दर बनाउनुपर्छ। त्यसपछि मैले मानव अधिकारको पनि अध्ययन गरेँ, युवा अधिकारको पनि होइन अध्ययन गरेँ, तर मैले के थाहा पाएँ त्यही सिलसिलामा भनेदेखि यो मानव अधिकारभन्दा माथि जन्मसिद्ध अधिकार पनि हुन्छ, त्यो चाहिँ कसैले दिँदैन आफूले लिनुपर्छ। अनि जन्मसिद्ध अधिकार के छन् भन्दाखेरि संसारकै हँसिलो सन्तुष्ट होइन प्रसन्न हुनु मेरो जन्मसिद्ध अधिकार हो, यो संसारमा कसैले दिँदैन, त्यो त मैले अभ्यास गर्नुपर्छ। संसारकै सम्पन्न हुनु, विद्या धनम सर्वधनम प्रधानम, ज्ञानै भइसकेपछि र ज्ञानमा योग मिसाइसकेपछि र त्यसमा मेडिटेट गरिसकेपछि त्यो जोसँग ज्ञान हुन्छ त्यो धनी मान्छेहरू पनि त्यो ज्ञानी कहाँ आएर झुक्न आउँदो रहेछन् भन्ने थाहा पाइसकेपछि अब मैले त्यो चुरो ज्ञान जसलाई कोर नलेज भनेर भनिन्छ त्यसको अध्ययनतिर त्यसको अभ्यासतिर जान थालेँ। त्यसैले तेस्रो जन्मसिद्ध अधिकार चाहिँ संसारमै आजसम्म जतिको नाम छ केही न केही मान्छेले नाम कमाएका छन् त्यत्तिकै नामी हुनु पनि त मेरो जन्मसिद्ध अधिकार हो नि, त्यो त मैले प्राप्त गर्नुपर्छ भन्ने मैले यो तेस्रो कुरा थाहा पाइसकेपछि र संसारकै सृजनशील म हुन सक्छु त्यो म बन्नुपर्छ भन्ने थाहा पाएपछि अनि म त्यतातिर जान थालेँ हजुर। र त्यो प्रश्नको उत्तरमा चाहिँ म यसरी बन्ने क्रममा चाहिँ त्यो आफू बन्नको लागि चाहिँ आफू जे हो त्यो अरूलाई दिन थाल्यो भने हगि अनि आफ्नो चाहिँ बन्ने क्रम अझ हुँदो रहेछ। उदाहरणको लागि मैले अरूलाई मोटिभेट गर्नको लागि त म त पहिला हँसिलो हुनु पऱ्यो नि, मेरो अनुहारमा ठुस्कान आउनु भएन कि, कुनै पनि ठुस्कान पार्टीले चाहिँ अरूको अनुहारमा ठुस्कान पार्टीलाई मुस्कान ल्याउन सक्दैन, सो आई सुड ह्याभ अ मुस्कान
दिव्य मुस्कान मेरो भयो भने मात्रै, त्यो पनि अनुभवसहितको मुस्कान, यो चाहिँ फलानाले यसो गरेको छ, फलाना देशमा यस्तो भएको छ, तपाईँ पनि हुनुपर्छ भनेर होइन। म आफ्नो कथा पनि कहिलेकाहीँ आवश्यकता पऱ्यो भने सुनाउँछु, म त्यसरी मोटिभेट गर्छु हजुर, म त्यसरी जान्छु हजुर। बडो रोचक लाग्यो, तपाईँले मेरो माइन्ड नै ब्ल्याङ्क बनाइदिनु भयो। तपाईँ यो कुराकानीबाट मैले के चाहिँ बुझेँ भन्दाखेरि, तपाईँले सोच्ने तरिका अरूको भन्दा भिन्न थियो, अथवा तपाईँले पछि हुने कुरालाई पनि अहिले नै सोचेर तपाईँले त्यो अनुसार इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यसकारण तपाईँ आज अरूलाई पनि एउटा जीवन जिउने कला सिकाइराख्नु भएको छ भनेर मैले बुझेँ। तपाईँले भनेकै उत्तर म दिन चाहन्छु। मैले आज बिहान चाहिँ 2:30 बजेतिर उठेर तपाईँको जुन रेगुलर प्रश्न गर्ने शैली छ, रेगुलर सोच्ने तरिका छ, कमसेकम अरूलाई मोटिभेट नगरे पनि तपाईँलाई चाहिँ सोच्ने नयाँ तरिकामा अलिकति ब्ल्याङ्क गर्न सक्छु कि भनेको थिएँ, त्यसमा त म सफलै भएछु। अब यसको दोस्रो उत्तरमा चाहिँ आफ्नो जीवनको अनुभवबाट अरूलाई बताउँदाखेरि, जस्तो म सामान्य भनौँ न अर्को सिधा भाषामा भन्दा, अरूको घरमा भाँडा माझेर स्कुल र कलेज जानु पर्थ्यो, अरूले लगाइसकेको कपडा दिएर उनीहरूले लगाइसकेको च्यातिएको कपडा अनि मैले सिलाएर लगाउनु पर्थ्यो, अनि त्यो बेलामा मलाई के फिल भयो भने, ओ मैले आफूलाई चाहिने कमाई चाहिँ मैले आफू गर्नुपर्छ। त्यो ठाउँबाट आएपछि होइन, अरू काम सेवा गर्दै गएपछि त्यसको रिटर्न हुने रहेछ। अर्को भाषामा चाहिँ तपाईँले व्यक्तिलाई अनकन्डिसनल रूपमा जे कुरा सेवा गर्नुहुन्छ, तीन प्रकारबाट, विचारबाट, बोलीबाट र हजुरले व्यवहारबाट जे सेवा गर्नुहुन्छ, सरकारी कर्मचारीको रूपमा, राष्ट्र सेवकको रूपमा, या टेलिभिजन प्रेजेन्टरको रूपमा, या मोटिभेटरको रूपमा, अनकन्डिसनल जुन लभ छ, गिभिङ छ, कम्प्यासन अफ प्यासन छ, त्यसले चाहिँ तपाईँलाई भरपुर गर्छ। अब मोटिभेसनमा अलिकति फरक, मोटिभेसन भनेको चाहिँ के हो, किनभने मोटिभेसन भनेपछि पनि यहाँ विभिन्न किसिमका मोटिभेसनहरू हुन्छन्, अथवा यो किन मान्छेलाई आवश्यक पर्छ, मोटिभेसनले साँच्चै मान्छेको जीवन परिवर्तन गराउँछ, तपाईँलाई के लाग्छ? अघि हामीले अलिकति अफ द रेकर्ड जुन रेकर्ड भएन त्यसमा पनि कुराकानी त गरेकै थियौँ, र यो आउने धेरै प्रश्नहरूमध्ये एउटा प्रश्न हो। अब यो प्रश्नको यो चाहिँ पोजिटिभ हो कि होइन म भन्न सक्दिनँ, होइन, तर यो धेरैजनाले प्रश्न उठाएको हुनाले मैले यही प्रश्न, एकदम ठिक छ, तपाईँले उठाउनु भएको यही छ। मैले यो प्रश्नलाई के भन्न लागेको भने, जसले यो प्रश्न उठाउनुहुन्छ, यो प्रश्न चाहिँ सकारात्मक हो कि होइन भन्ने सम्बन्धमा चाहिँ हामी प्रश्नकर्ताहरूले विचार गर्नुपर्छ। तपाईँले पक्कै पनि सकारात्मक वेबाटै लिनुहुन्छ, तर यसको उत्तर चाहिँ के हो भने, कसैले बोल्दैमा अर्को व्यक्ति मोटिभेट चाहिँ हुँदैन, तर त्यो बोल्ने व्यक्तिलाई उसले ध्यानपूर्वक अब्जर्भेसन गर्यो भने, अवलोकन गर्यो भने, उसको बोलीमा सत्यता छ भने, र त्यो ऊ सही अर्थमा ऊ मोटिभेट हुनको लागि बसेको छ भनेदेखि चाहिँ उसले केही न केही पाउँछ। र एउटा मोटिभेसन चाहिँ उसले के पाउँछ भने, यसरी चाहिँ मान्छे मोटिभेसन नहुने रहेछ, मैले कसैलाई मोटिभेट गरेँ भने चाहिँ यो मान्छेले जसरी गर्दिनँ भन्ने कुरा चाहिँ उसले सिक्न सक्छ। सो सिक्ने दुईवटा तरिका, एउटा जान्नेबाट, एउटा नजान्नेबाट। कुनै समय म पनि टेलिभिजनको यसो प्र्याक्टिस गर्न जाउँ भन्दाखेरि हामीलाई एउटा प्रस्तुत हुने सबभन्दा झुर कार्यक्रम देखाउनुहुन्थ्यो कि, यो त बोर भयो सर यो कार्यक्रम हेर्दा हेर्दा भन्दाखेरि, मैले तपाईँलाई यो सबै किन देखाएको भने, यो एङ्गलबाट यसरी नखिच्नु, यसरी रिपोर्ट नबनाउनु भनेर मैले तपाईँलाई यो देखाएको, अर्थात् नराम्रोबाट पनि सिक्न सकिने भयो। जो व्यक्तिले मान्छेलाई साँच्चैकै अब्जर्भ गर्छ, हेर्छ, र उसले त्यही बस्दा बस्दै फिल गर्छ, महसुस गर्छ, र उसले कार्यक्रम पश्चात अलिकति समय निकालेर यो कार्यक्रमको रिभ्यू गर्छ भनेदेखि चाहिँ के कुरा मलाई काम लाग्ने कुरा छ भनेर उसले विचार गर्छ भने जान्छ। म पनि त्यसै गरेर नै भनेको, म पहिला मोटिभेटर थिइनँ, म अगाडि गएर बोल्न नै डराउने मान्छे हुँ। त्यसपछि जब जब मैले धेरै मोटिभेटरहरूलाई हेरेँ, डिमोटिभेटरहरूलाई पनि हेरेँ, गाली गरेर भाषण गर्ने, थर्काउने, मुटुने, काम्ने कमाउने मान्छेहरू पनि हुन्छन् नि, यस्तो यस्तो गरेर उनीहरूको पनि हेरेपछि मैले थाहा पाएँ कि ओहो ल यो बाटो चाहिँ ठिक रहेछ, यसरी सुरुवात गर्नुपर्ने रहेछ, जोक भन्नुपर्ने रहेछ, त्यो पनि अर्ग्यानिक जोक होइन, राम्रो खालको जोकहरू, जोक भन्ने बित्तिकै मान्छेले अर्कै सम्झिन्छन्। सो मैले त्यसरी थाहा पाएँ, संसारमा हँसिलो भएर पनि मान्छेलाई बुझाउने मान्छेहरू हेरेपछि चाहिँ म त्यसरी मोटिभेट भएको हुनाले मलाई लाग्छ मोटिभेसनले मोटिभेट हुन्छ। मोटिभेसन भनेको चाहिँ जो व्यक्तिले लक्ष्य बनाएर यात्रामा लागेको छ त्यसलाई यात्रामा लम्किनको लागि, हाम्रो कार्यक्रमको नाम जस्तै, उसलाई ऊर्जा प्राप्त हुन्छ। तपाईँलाई अहिलेसम्म यो जर्नीमा, यो यात्रामा तपाईँ जुन सोचका साथ अगाडि बढ्नुभएको छ, जुन अभियानमा हुनुहुन्छ, त्यस्ता कुनै प्रसङ्ग तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, मैले मोटिभेट गरेर अथवा मैले मेरो उनीहरूलाई स्टोरी भनेर उनीहरूको जीवनमा केही परिवर्तन भएको, त्यस्ता घटनाहरू त धेरै नै छन् होला, कुनै प्रसङ्ग तपाईँले सेयर गरिदिन सक्नुहुन्छ? अहिलेको यो प्रसङ्गमा र यो इन्टरभ्यूमा चाहिँ मैले त्यो केही उदाहरणहरू दिएँ भने चाहिँ बाँकी सबै उदाहरणहरू छुट्छन्। र मेरो एउटा रोचक लाग्ने प्रसङ्ग, मेरो चाहिँ अहिलेसम्म संसारभरिको करिब 1500 जति
कम्पनीहरू, विभिन्न नाम भएको देशको पनि संस्थाहरू र त्यहाँका धेरै व्यक्तिहरू हुनुहुन्छ र प्रत्येक प्रोग्रामबाट मैले चाहिँ कमसेकम एउटा उत्प्रेरणा त्यहाँबाट लिएको हुन्छु र हरेक प्रोग्राममा मैले दिएको हुन्छु र मान्छेहरूले त्यसको फिडब्याक दिनुभएको हुन्छ। म यो प्रश्नको उत्तर चाहिँ म यति मात्रै अहिलेको लागि मैले यो प्रसङ्ग किन पनि जोडेको भन्दाखेरि मोटिभेसन भनेको कुनै हाई प्रोफाइलको व्यक्ति मोटिभेट हुनु मात्र मोटिभेट होइन नि, एउटा गाउँमा एउटा बच्चा तपाईँलाई देखेर तपाईँले केही भनेर उसले आफ्नो सोच्ने तरिका नै बदल्यो भने त्यो सबभन्दा ठुलो मोटिभेसन होला। त्यस्तो कुनै स्टोरी छ भने सेयर गरिदिनु भयो भने अझ रोचक हुन्छ भन्न खोजेको मैले। त्यस्ता मसँग हजारौँ उदाहरणहरू छन्। अब तपाईँले भनिहाल्नु भयो, म नदिने पक्षमा थिएँ होइन, म अब लाई दिन चाहन्छु, मेरो दर्शकको लागि बडो रोचक लाग्न सक्छ। 649 व्यक्तिहरू, तथ्य पनि त्यति हो कि होइन छ भने मलाई करेक्ट गर्नुहोला। मैले सुने अनुसार रुकुम जिल्लामा 649 विशेष गरेर पुरुष र जवान व्यक्तिहरूको सशस्त्र द्वन्द्वको बेलामा या यसको जेसुकै नाम लिउँ त्यो बेलामा उहाँहरूलाई धेरै किन गोली खर्च गर्नु भनेर लाइन लगाएर मारिएको थियो र पानी बग्ने ठाउँमा रगत बगेको थियो र त्यसको केही समयपछि त्यसपछि शान्तिमा जब देश फर्किन थाल्यो अनि म पनि त्यहाँ रुकुममा एउटा प्रोग्राममा गएको थिएँ र त्यहाँ उहाँहरूका श्रीमान जसका श्रीमानहरू मारिए उहाँका श्रीमती दिदीहरू आमाहरू उहाँ त्यो प्रोग्राममा आउनुभएको थियो। त्यो प्रोग्राममा 2 दिनसम्म त्यो 5 दिनको 7 दिनकोसम्म प्रोग्राम चल्थ्यो। पहिला चाहिँ उहाँहरूको आजसम्म कसैले कुरा सुन्नुभएको थिएन र त्यो बेलामा चाहिँ हामीले उहाँहरूको कुरा सुन्यौँ। पहिला चाहिँ 2 दिनसम्म त रुँदै उहाँहरूले कुरा सुनाउनु भयो। त्यसपछि चाहिँ करिब करिब 100 जति आमा दिदी बहिनीहरू चाहिँ 5औँ 6औँ दिनमा चाहिँ अब केही गर्ने र तपाईँले हाम्रो चाहिँ जुन मनको गाँठो थियो त्यो फुकाइदिनु भयो भनेर अब ठाउँको नामै रुकुमको त्यहाँ विभिन्न ठाउँहरू छ, स्याङ्ला फाटा भन्ने ठाउँ छ होइन, रुकुमको रुकुमकोट भन्ने ठाउँ छ, प्रोग्राम त त्यहीँ भएको थियो। त्यहाँको दिदीबहिनीहरूको प्रसङ्ग चाहिँ अहिले तपाईँले प्रश्न सोद्धा म सम्झिरहेको छु। प्रत्येक मान्छेको जीवनमा अप्स एन्ड डाउन्स आइरहन्छ अथवा दुःख पीडा सुख भन्ने कुराहरू निरन्तर आउने प्रक्रिया हो। यो हामी जस्तो सुकै तपाईँको जीवनमा पनि आयो होला, मेरो जीवनमा पनि आउँछ, यो आइ नै रहन्छ अझै पनि। जस्तो सुकै सिचुएसनमा पनि हामीले स्थिर राख्नको लागि, आफूलाई स्थिर राख्नको लागि अथवा त्यो दुःख कष्ट आएको बेलामा पनि आफूलाई एउटा अठोटका साथ अगाडि बढाउनका लागि तपाईँले केही टिप्स दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? तपाईँलाई नसोचेको म उत्तर दिन्छु है। जो व्यक्तिले सन्तुष्ट खुसी भएर वाह भनेर शरीर छोड्छ अथवा मृत्युवरण गर्छ नि, त्यो मान्छेले मृत्युमाथि विजय प्राप्त गर्छ। तर जो मान्छेले गुनासो गरेर रोगी भएर गन्थन गरेर शरीर छोड्छ नि, त्यो मान्छेले चाहिँ मृत्युसँग र जीवनसँग ऊ हारेको हुन्छ। तपाईँ अहिले जे पनि गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो जिन्दगीमा विजयी भएर तपाईँ मृत्युलाई जित्नको लागि काम गर्दै हुनुहुन्छ। तर संसारमा धेरै मान्छेलाई यो कुरा थाहा छैन। त्यसैले यस प्रश्नको उत्तरमा चाहिँ अप्स एन्ड डाउन्सबाट बस्नको लागि चाहिँ अप्स पनि सधैँ अप्स हुँदैन, डाउन्स पनि सधैँ डाउन, निरन्तर प्रक्रिया हो, आइरहन्छ गइरहन्छ। तर भने जस्तो भएन भने र नभने जस्तो भयो भने चाहिँ विचलित हुनु हुँदैन। कसरी विचलित नहुने? अब जस्तो हामी विभिन्न दुःख कष्ट भएको बेलामा हामीले सोच्ने तरिका अथवा जीवनलाई जसरी हेर्छौँ त्यो सोच्ने तरिकामा त केही त्यसले इफेक्ट गर्छ नि। एकदमै सिम्पल छ नि हजुर, यो नराम्रो समय पनि सधैँ रहँदैन भनेर सोच्ने, नराम्रो समय आएपछि राम्रो समय छ नाचिरहेछ भने पनि यो पनि त सधैँ रहँदैन। सधैँ हामी पार्टीमा जान्छौँ नाच्छौँ भने हुन त कोरोनाका कारणले कम भएको होला, तैपनि कतिले त छोडेका छैन अहिले पनि होइन। सो नाचिरहेको पनि समय, नाच्ने बेलामा हजुरले हेर्नु भने कति चाँडो समय बितेछ, घर फर्किने बेला भयो भन्नुहुन्छ। तर कुनै काममा तपाईँलाई हार्ड मेहनत गर्नु पऱ्यो, जाँदा जाँदै छाताले पनि काम गरेन, पानी पनि घुँडा घुँडासम्म आएर जुत्ता भिज्यो भनेदेखि अनि त्यसपछि के हुन्छ? तर अब एकदम अन्तर्राष्ट्रिय कलाकार आएर हिलोमा नाचिदियो, त्यही बेलामा पानी आयो भने मान्छेले लुगा भएको पनि फालेर हिलोमा उनीहरूले चाहिँ अब त्यो हिलो डान्स गर्न थाल्छन् होइन, र नभएको ठाउँमा पनि पानी ल्याएर रेन डान्स गर्न थाल्छन्। अब हजुरले के गर्नु पऱ्यो भनेदेखि छाताले पनि काम गरेन, जुत्ताभित्र पानी छिद्यो भने आज के रहेछ, हिलोमा डान्स गर्ने दिन रहेछ भनेर दिनु पऱ्यो। त्यसैले संसारको सारा अप्स एन्ड डाउन्सको कारण चाहिँ ज्ञानको कमी हुनु, अब नहुनु भन्यो भने फेरि रिसाउनुहुन्छ हाम्रो प्रोग्राम हेर्ने व्यक्तिले नि, केही न केही ज्ञान त उहाँमा छ, आफूलाई नै कति ज्ञान भयो जस्तो रमनले आज दियो भनेर भन्नुहुन्छ। त्यसैले त्यो कमेन्टबाट बच्नको लागि के भन्छु भने त्यति ज्ञानले पुग्दैन, जिन्दगीमा अप्स एन्ड डाउन्सबाट बस्ने हो, सदा मस्ती आनन्दमा अध्यात्म पनि जोडिएर आउँछ। अध्यात्म भनेकै के हो भनेदेखि आत्माको ज्ञानलाई अध्यात्म भनिन्छ है। आत्माको ज्ञान सिम्पल एज लाइक द्याट। सो चारवटा कुराहरू संसारमा अविनाशी कुराहरू छन् भनेको विनाश नहुने कुराहरू छन्
हगि एउटा मान्छे स्वयं मान्छे भनेको शरीर होइन है फेरि उसको एनर्जी है आत्मा अजर अविनाशी छ हैन त्यो मस्तिष्कको बीचमा हाइपोथैलेमस पिट्युटरी ग्ल्यान्डको बीचमा छ आत्मा कहिले पनि मर्दैन त्यसै गरेर अब आत्मा शरीर लिन साथ त उसलाई खानु पर्यो बस्नु पर्यो घर बनाउनु पर्यो गाडी प्लेन चाहियो नि त्यसैले धरती नेचर फाइभ इलिमेन्ट्स चाहिँ कहिले पनि नष्ट हुँदैन त्यो चेन्ज मात्रै हुन्छ कि कहिले आत्मा चाहिँ एकदम नेगेटिभ थिङ्किङ गर्ने नेगेटिभलाई लाइक गर्ने नेगेटिभ कमेन्ट गर्ने हुन्छ भने कहिले चाहिँ आत्मा सधैँ पोजिटिभ 100% पोजिटिभ कन्ट्रोल गर्नु त हामीले नै होला फेरि होइन हजुर अहिले चाहिँ यो टाइम चाहिँ नर्कको पनि लास्ट कलियुगको पनि लास्ट टाइम भएको हुनाले यो रातको पनि घोर अँध्यारो एउटा टिप्स त हजुरलाई म दिइहाल्छु कृष्ण जन्माष्टमी त हामी सधैँ बेलामा मनाउँछौँ होइन कृष्णको जन्म चाहिँ कुन बेला भन्छौँ रातको बाह्र बजे भन्नुहोस् न रातको बाह्र बजे जन्म हुन्छ त्यसको मतलब के हो भने यो सबै सिम्बोलिक हो है हजुर है महाभारतको पात्रको नाम कथाको पनि सिम्बोलिक हो त्यसमा पोजिटिभहरूको पोजिटिभ नाम छ नेगेटिभहरूको नेगेटिभ नाम राखेको छ दुर्योधन दुशासन छ यतापट्टिको नाम होइन पोजिटिभ नामहरू छ रातको बाह्र बजे कृष्णको जन्म हुन्छ एउटा मतलब चाहिँ के हो भन्दाखेरि यो कलियुगको घोर अँध्यारो रातको अन्तिम प्रहर भइरहेको छ अब कृष्णको जन्म हुने बेला भएको छ एउटा आम प्रश्न सेल्फ रियलाइजेसनको कुरा पनि म गर्छु एउटा आम प्रश्न तपाईँ आउँदै हुनुहुन्छ भनेपछि मैले केही युवा साथीहरूसँग गफ गर्दाखेरि उहाँहरूले ल्याउनु भएको प्रश्न यो चाहिँ यो तपाईँको जीवनमा पनि लागु हुन्छ मेरो जीवनमा पनि लागु हुन्छ त मलाई पनि रियलाइज भएको हुनाले तपाईँलाई राख्न खोजेँ तपाईँले यसलाई कसरी लिनुहुन्छ हामी युवा अवस्थामा जब हुन्छौँ युवा अवस्थामा हाम्रो माइन्ड एउटा इनर्जी हामीमा हुन्छ अथवा एक प्रकारको कन्फिडेन्स हुन्छ हामी जे पनि गर्न सक्छौँ भने त्यो फिल हुन्छ कहिलेकाहीँ त्यही कन्फिडेन्टले गर्दाखेरि त्यो घातक पनि बन्न जान्छ अनि हामीले पछि किशोर अवस्थाबाट केही पार भइसकेपछि ए तँ नगरे भए पनि हुने अथवा तँ गल्ती नगरे भए पनि हुने त्यो बेलामा मैले किन रियलाइज गर्न सकिनँ गल्तीभन्दा पहिला नै रियलाइज गर्न सक्ने युवा अवस्थामा त्यो क्षमता हुँदैन पछि रियलाइज हुन्छ नि त्यसलाई तपाईँले कसरी लिनुहुन्छ अथवा गल्तीभन्दा पहिला नै रियलाइजेसन कसरी गर्ने अघि हामी सुरुको इन्टरभ्यूको सुरुतिर फर्किने हो भनेदेखि हामीसँग छनौट छ अब हजुरलाई कोर कम्पिटेन्सी भनेको तपाईँ जन्मिँदाखेरि उसले अघि त्यो चारवटा तत्त्वमध्ये एउटा त मैले सोल भने होइन हामी आत्मा अर्को नेचर भने अर्को चाहिँ गड र गडको घर के जसलाई परमधाम शान्तिधाम भनेर भनिन्छ यो चारवटा तत्त्व चाहिँ नष्ट हुँदैन हगि त्यसैले यो प्रश्नको उत्तरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीले लक्ष्य बनाउनुपर्छ सो लक्ष्यमा जानको लागि चाहिँ योजना बनाउनुपर्छ यो दुईवटा भयो भने चाहिँ एक नम्बरमा म यो गर्छु कुनै पनि हालतमा होइन भएन भने चाहिँ दुई नम्बरमा यो तिन नम्बरमा यो भन्नुपर्छ र हरेक व्यक्ति जो जन्मिने व्यक्ति छन् सबै व्यक्तिमा एउटा न एउटा चाहिँ चुरो उसँग चाहिँ क्षमता हुन्छ यसलाई आज सजिलो तरिकाबाट म तपाईँलाई सोध्छु तपाईँको जीवनमा पनि तपाईँले युवा अवस्थामा जुन काम गर्नुभयो पछाडि कुनै बेलामा गएर चाहिँ ए तँ नगरे भए पनि हुने भन्ने तपाईँलाई रियलाइज भइ भएन तपाईँको जीवनमा पनि तपाईँले युवा अवस्थामा जुन काम गर्नुभयो पछाडि कुनै बेलामा गएर चाहिँ ए तँ नगरे भए पनि हुने भन्ने तपाईँलाई रियलाइज भइ भएन पहिला त मैले कसरी जीवनलाई अगाडि बढाउने कसरी सामान्य व्यक्ति एउटा डेरा भएको एउटा मोटरसाइकल भएको एउटा जागिर भएको एउटा गर्लफ्रेन्ड भएको या एउटा सामान्य व्यक्ति बन्ने भन्नेतिर पहिला लागेँ म तर त्यसपछि मलाई के लाग्यो भने त्यो त फेरि मैले खोजेको जस्तो जीवन होइन त्यो बनिसकेपछि तपाईँको प्रश्न चाहिँ सेल्फ रियलाइजको प्रश्न भएको हुनाले हामी जन्मिने नै हामी जन्मेको नै सेल्फ रियलाइज गर्न हो सेल्फ रियलाइजेसन भनेको के हो भने म को हुँ म के चाहिँ गर्न आएको खेलाडी त पाउने 8 अर्ब खेलाडी छन् नि त अहिले म नेपालमा आएको छु नेपाल ठाउँमा आएको छु यहाँ मेरो भूमिका के हो मेरो गोल के हो र मेरो वर्तमानको रोल के हो यति कुरा प्रष्ट उसले हँसिलो मुस्कानसहित उसले जान्यो भने उसले सेल्फ रियलाइज गर्यो हुन्छ रमन सर हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ अन्तिममा चाहिँ तपाईँलाई केही प्रश्नहरू मैले लिएर आएको छु त्यो चाहिँ सटिक एकदम सटिक जवाफ दिनुहोला त्यो हुँदाखेरि मेरो दर्शकहरूलाई तपाईँले भन्न खोजेको कुराहरू अझ सटिक वेमा बुन्न सजिलो हुन्छ भन्ने हिसाबले मैले तपाईँलाई प्रश्नहरू लिएर प्रयास गर्छु सुरु गरौँ तपाईँ मोटिभेसनल स्पिकर बाहेक अर्को एक परिचय दिनु पऱ्यो भने त्यो के हुन्छ जीवन रूपान्तरण गर्ने एउटा उत्प्रेरक त्यस्तो एक कुरा बताइदिनुहोस् जुन तपाईँलाई मानिसहरूको सोचबारे पटक्कै मन पर्दैन अलिक गजब सोच्ने सम्भावना हुँदै हुँदै ठिकै गर्नु चाहिँ त्यस्तो एक सूत्र बताइदिनुहोस् जुन सूत्रले मानिस सधैँ खुसी हुन्छ म विजेता हुँ मलाई उसले विजयी हुनको लागि यहाँ पठाएको छ युवाहरूलाई सफलताको बाटोमा हिँड्नका लागि 5 पोइन्टमा तपाईँले देखेका रुल्स अफ सक्सेस भन्नु पऱ्यो भने ती के हुन्छन् आफूले कडा मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ हार्डवर्क भनेको भने स्मार्ट वर्क गर्नुपर्छ आफ्नो लक्ष्यमा टिकिरहनुपर्छ र कहिलेकाहीँ विजय नहुँदाखेरि पनि त्यो असफलतालाई भर्याङ बनाएर सफलताको चाहिँ सिँढीमा उक्लिनुपर्छ
त्यस्ता तीन कुरा भनिदिनुहोस् जुन कुराले मानिसलाई अगाडि बढ्न सधैँ प्रेरित गर्छ। सफलता मेरो जन्मसिद्ध अधिकार हो। म संसारकै अमेजिङ, असम र युनिक हुँ। कुनै एक व्यक्तिको स्टोरी सेयर गरिदिनुहोस् उसले तपाईँलाई निकै नै इन्सपायर गरेको छ। त्यस्तो कुनै व्यक्ति झमक दिदीको कथाले पनि मलाई इन्सपायर गर्छ। तपाईँले नेपाली मानिसहरूमा देखेको कमजोरी र अबका दिनहरूमा सुधार्नुपर्ने कुराहरू भन्नु पऱ्यो भने ती के हुन्छन्? कति नजान्ने भइस भन्नु होला, तैपनि जिन्दगी हामीले एउटा उत्सव मनाउनको लागि प्राप्त भएका छौँ, ठुस्कान दिएर नबिताउँ। हुन्छ, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ, एकदमै रोचक भयो हाम्रो कुराकानी। यसलाई अझ रोचक बनाउनको लागि तपाईँ सङ्गीतको पनि एउटा विद्यार्थी भएको हुनाले एउटा कुनै सङ्गीत हामीलाई सुनाइदिनु भयो भने त्यहीँबाट म कार्यक्रमको अन्त्य गर्थेँ। गहिराईमा डुब्दै नडुब, डुबिसकेका छौ भने मोती नटिपी नफर्क, चाहे झुकोस् निलो आकाश यो नेपाली झुक्दैन, यो नेपाली झुक्दैन, चाहे रुकोस् चिसो बतास यो नेपाली रुक्दैन। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु। धेरै मजा आयो, धेरै बाँकी रह्यो, तर अन्तिममा फेरि पनि अर्को पटक हामी ज्ञान र योगको कुरा गर्नेछौँ अनि त्यो भने मजा आउँछ। संसारका सबै समस्याको समाधान ज्ञानको अलिकति कमी र ज्ञानमा योग नमिसाएपछि ठुस्कान हुने गर्छ। मुस्कान ल्याउनुको लागि त्यसतर्फ लाग्नुपर्छ। हजुरले आज मुस्कान ल्याउनुको लागि अन्तर्वार्ता गर्नुभयो, म धेरै खुसी छु। धन्यवाद सर। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक ईढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।